channel. So as a new makeup video, fresh makeup look. I hope you will like last time I know my look is achieve. And please do not forget to like, comment, share, and subscribe to my channel. Love you all. Stay safe. Take care. Bye bye. मैले चाहिँ फेस पे केही लगाएको छैन फर्स्ट मा चाहिँ म टोनर लगाउँछु हजुरहरुसँग जे टोनर छ हजुरहरु पनि अनुहार भरि लगाउन सक्नुहुन्छ है त टोनर त्यसपछि चाहिँ म मोइस्चराइजर लगाउँदै छु अब हजुरहरुको फेस ड्राई छ भने एकदम धेरै लगाउनु पर्यो ओइली छ भने त्यही अनुसारको लगाउनु पर्यो तर मोइस्चराइजर चाहिँ एकदम कम्पल्सरी है त मजाले फेस मा मसाज गर्नुहोस् मोइस्चराइजर लगाएर त्यसपछि चाहिँ म प्राइमर लगाउन गइरहेको छु हजुरहरुसँग जे प्राइमर छ त्यही लगाउनुहोस् हजुरहरुको जहाँ जहाँ पोर्सहरु छ त्यहाँ लगाउनुहोस् है त प्राइमर नत्र भई टी जोनमा लगाउनुहोस् त्यसपछि म फाउन्डेसन लगाउन गइरहेको छु आज चाहिँ म दुईटा फाउन्डेसन मिक्स गरेर लगाउँदै छु हजुरहरुसँग जे फाउन्डेसन छ त्यही लगाउँदा हुन्छ अथवा बीबी क्रीम सिसु क्रीम जे लगाउँदा पनि हुन्छ है त अनि मजाले ब्लेन्ड गर्नुहोस् राम्रोसँग ब्लेन्ड गरेन भने चाहिँ प्याची हुन्छ हेर्नुहोस् है त मजाले अब चाहिँ म कन्सिलर लगाउँदै छु म चाहिँ आँखा मुनि लगाउँछु अनि नाकमा लगाउँछु अनि निधारमा लगाउँछु हजुरहरु पनि यसरी नै लगाउँदा हुन्छ त्यसपछि मजाले ब्लेन्ड गर्नुहोस् है त कन्सिलर लगायो भने दागहरु अथवा डार्क सर्कलहरु पनि छोपिन्छ नत्र भए पार चाहिँ हजुरहरुको सेपलाई चाहिँ हाइलाइट पनि गर्छ है त कन्सिलरले त्यसपछि म कन्ट्रोल गर्दै छु म चाहिँ जहिले नोज कन्ट्रोल गर्छु किनभने मेरो नाक चाहिँ थेप्चो छ मैले कसरी लगाइरहेको छु त्यसरी लगाउँदा पनि हुन्छ नत्र यो एकदम अप्सनल हो है त कन्ट्रोल हजुरहरूले चाहिँ आफ्नो नाकमा यसरी लगाउन नि सक्नुहुन्छ नलगाउन नि सक्नुहुन्छ है त अनि मजाले ब्लेन्ड गर्नुहोस् यस्तो गऱ्यो भने चाहिँ नाक चुच्चो देखिन्छ अनि राम्रो पनि अब चाहिँ म सेटिङ पाउडर लिएर बेक गर्न गइरहेको छु कुनै पनि लुज पाउडर लिएर हजुरहरूले चाहिँ अलि धेरै हैन ब्रशको हेल्पले मैले कसरी लगाइरहेको छु त्यसरी लगाउनुहोस् एकदम हल्का हातले हैन धेरै पाउडर लिएर लगाउनुहोस् हैन यो चाहिँ पछि फाल्ने हो यसलाई बेक गरेको पनि भन्छ हैन यसले चाहिँ मेकअप लङ लास्टिङ पनि गर्छ अनि आइसाडो लगाउँदा चाहिँ फल आउट भयो भने चाहिँ त्यसमाथि नै झर्छ के अब चाहिँ म मेरो आइब्रो बनाउन गइरहेको छु हजुरहरू पनि अब आइब्रो बनाउँदा हुन्छ है म चाहिँ अब आई मेकअप बनियो यसपछि त्यही भएर म चाहिँ आज फेदर खालको आइब्रो बनाउन गइरहेको छु होइन मैले चाहिँ मसँग जेल साबुन थियो त्यसमा पानी हालेर अनि त्यसैले यो ब्रसले कोर्दैछु हजुरहरूलाई यस्तो आइब्रो मनपर्छ भने यसरी कोर्दै गर्दा हुन्छ है जेल कुनै पनि जेल साबुन भयो हुन्छ अनि त्यसपछि चाहिँ कोरिसकेपछि चाहिँ अब हेर्नुहोस् अब कस्तो चाहिन्छ हजुरलाई होइन मिल्यो हो कि मिल्यो होइन अब हजुरहरूले चाहिँ यस्तो ब्रस चाहिँ फेरि हुनुपर्छ है त साबुनले चाहिँ यतिकै फिक्स गर्न मिल फिक्स हुँदो रहेछ क्या अब चाहिँ म कन्सिलर लगाउँछु मैले चाहिँ आफूले चाहिएको सेप आयो हजुरहरूलाई पनि अब कस्तो चाहिएको छ त्यही अनुसार गराएर अनि कन्सिलरले चाहिँ क्लिन गर्नुहोस् है त त्यसपछि मजाले ब्लेन्ड गर्नुहोस् यसरी क्लिन गऱ्यो भने चाहिँ हजुरको आइब्रोको सेप मजाले राम्रोसँग देख्छ अनि हजुरहरूको आई स्याडोको लागि पनि बेस्ट बन्छ त्यही भएर कन्सिलरले चाहिँ क्लिन गर्नु एकदम जरुरी हुन्छ त्यसपछि म चाहिँ सेटिङ पाउडर लिएर कन्सिलरलाई चाहिँ सेट गर्छु हजुरहरू पनि सेट गर्नुहोस् त्यसपछि चाहिँ म पिच खालको कलर लिँदैछु हल्का पिङ्किस पनि छ यस्तै सिमिलर खालको कलर लिएर हजुरहरूले चाहिँ फ्लफी ब्रसको हेल्पले आँखाको लिडभरि लगाउन सक्नुहुन्छ एकदम लाइट ह्यान्ड युज गर्नुहोस् आइसाडोको ट्रिक भनेकै त्यही हो आइसाडो लगाउने ट्रिक भनेकै एकदम लाइट ह्यान्ड युज गर्दै ब्लेन्ड गर्ने हो अब हजुरहरूलाई कतिको चाहिन्छ ब्लेन्ड भयो कि नै हेर्दै मजाले ब्लेन्ड गर्नुहोस् लिडभरि लगाउनुहोस् त्यसपछि चाहिँ म ग्लिटर लिँदैछु हजुरहरूसँग पनि त्यस्तै सिमिलर खालको ग्लिटर लिएर ग्लिटरवाला आइस्याडो लिएर लिडभरि लगाउन सक्नुहुन्छ अलि तल लिडभरि हेर्नुहोस् मैले कसरी लगाइरहेको छु यदि हजुरहरूसँग फ्ल्याट ब्रस छ भने फ्ल्याट ब्रस गर्दा पनि हुन्छ नत्र भए हातकै प्रयोग गर्न सक्नुहुन्छ मलाई चाहिँ हात प्रयोग गर्दा एकदम सजिलो लाग्छ त्यही भएर मैले चाहिँ हातकै सहयोगले चाहिँ आइस्याडो लगाइरहेको छु
त्यसपछि चाहिँ म अघि बेक गरेको पाउडर रिमुभ गर्दैछु यदि हजुरको फल आउट भएको थियो आई स्याडो भने पनि यसरी जान्छ आफै यो पाउडरमाथि बसिरहेको छ भने यस्तो गऱ्यो भने चाहिँ लङ लास्टिङ हुन्छ है मेकअप त्यसपछि म कन्ट्रोल गर्दैछु म चाहिँ पाउडर खालको युज गर्दैछु हजुरहरूलाई मनपर्छ भने चाहिँ हजुरहरूले युज गर्न सक्नुहुन्छ हजुरहरूसँग जे कन्ट्रोल पाउडर छ त्यही युज गर्नुहोस् है त त्यसपछि म ब्लसको लागि आई स्याडो प्यालेटबाट लिँदैछु आज चाहिँ म हल्का ब्राइट खालको होइन अलिक भाइब्रेन्ट खालको गर्नेवाला छु त्यही भएर अलिक धेरै नै ब्लस लिनेवाला छु है त अब हजुरहरूलाई चाहिँ धेरै ब्लस मन पर्दैन लगाएको भने चाहिँ थोरै लिँदा हुन्छ हजुरहरूलाई कतिको आवश्यकता छ त्यही अनुसारको ब्लस लगाउनुहोस् है त त्यसपछि म चाहिँ हाइलाइटर लगाउँदैछु हजुरहरूसँग जे हाइलाइटर छ त्यही लगाउनुहोस् है त कतिको चाहिन्छ त्यही अनुसार लगाउनुहोस् अब चाहिँ म बेक गर्दैछु है यसले यस्तो गऱ्यो भने चाहिँ हजुरहरूको त्यो कन्ट्रोल गरेको चाहिँ क्लिन पनि देख्छ होइन हजुरले चाहिँ हजुरसँग जुन पाउडर छ लुज पाउडर त्यही युज गर्दा हुन्छ है सो म चाहिँ हाइलाइटर नाकमा लगाउँदैछु हजुरहरू पनि नाकमा लगाउनुहोस् अब म चाहिँ गाजर लगाउन गइरहेको छु अब हजुरहरूले चाहिँ कतिको मनपर्छ म चाहिँ हल्का यो विङ गराउन गइरहेको छु काजल चाहिँ अनि इनर कर्नर अफ दि आइजमा हाइलाइटर लगाउँदैछु मस्कारा लगाएर सकिसकेँ म चाहिँ हजुरहरू पनि लगाउनुहोस् मस्कारा सो म चाहिँ आइलासेस पनि लगाइसकेँ हजुरहरूलाई मनपर्छ भने आइलासेस लगाउँदा हुन्छ त्यसपछि अघि हजुरले बेक गर्नुभएको चाहिँ क्लिन गर्नुहोस् यस्तो गर्नुभयो भने चाहिँ कन्ट्रोल गरेको एकदम राम्रो देख्छ के नाउ लेट्स मुभ अन टु लिप्स अब चाहिँ म लिप्स्टिकहरू मिक्स गरेर लगाउन गइरहेको छु अनि हजुरहरूसँग चाहिँ यस्तै छ भने लगाउनुहोस् है त म चाहिँ दुईवटा लिप्स्टिक मिलाएर लगाउँदैछु के अनि हल्का न्युड होस् भनेर एन्ड फाइनली वी आर डन